हुँदा हुँदा त अब त्यसको राजनीतिको केन्द्र पनि चितवन नै भएको छ। केही दिन अगाडि यहाँ निकै ठुलो मेला जस्तै गरी मानिसहरू जम्मा भएर नारायणी के चीज हो, चितवन के हो, यहाँको भौतिक पूर्वाधार के हो भन्ने कुरा देखेर जाने त एउटा कुरा भयो। चितवनमा त विकासले गति दिएको रहेछ भन्ने कुरा उपस्थित भएका मानिसहरूले देखेर गए नै। त्यसको साथै चितवन जिल्लाको राजनीतिक महत्त्व के हो भन्ने कुरा पनि स्थापित गरेर गएको लाग्छ मलाई। त्यसर्थ मैले त्यसलाई नेगेटिभली लिएको छैन, त्यो चितवनमा हुनु पोजिटिभै कुरा हो भनेर लिएको छु। किनभने देशभरिको जनताले चितवन, चितवनको विकास, नारायणी, यहाँको धार्मिक पर्यटकीय स्थलहरू, सबै जल जमिन र जङ्गलको स्थिति बुझेर जाने भनेको हामी चितवनवासीहरूको निम्ति, यहाँका जनप्रतिनिधिहरूको निम्ति त खुसीको कुरा हो, गर्वकै कुरा हो। अरूको पनि धेरैको चितवनै होस् भनेर म अब अरू पार्टीहरू पनि जो जसले कार्यक्रम गर्नु छ चितवनै गरून् भन्ने म चाहन्छु। अब आजको यो सिबिच मोडेल भनेको आफैमा एउटा नयाँ मोडेल हो। आज फेरि एउटा भौतिक पूर्वाधारको विकासको क्षेत्रमा भरतपुर महानगरपालिकामा एउटा युनिक खालको कार्यक्रमको आज शिलान्यास भएको छ, सिबिच मोडेल भनेर। हामी कहाँ चितवन जिल्लाकै कुरा गर्दा जल जमिन जङ्गल यो तिनवटा चिजलाई ठिक ढङ्गले सदुपयोग गर्ने किसिमको भौतिक पूर्वाधार भयो भने हामीले यहाँको समृद्धि र विकासको यात्रामा गुणात्मक उपलब्धि हासिल गर्न सकिन्छ। नारायणी हुनु, राप्ती हुनु, रिउ हुनु, राष्ट्रिय निकुञ्ज हुनु, धार्मिक पर्यटकीय स्थलहरू यही ठाउँमा हुनु, यी सबै जल जमिन र जङ्गलसँग नै सम्बन्धित छन्। त्यसकारण यो जिल्लाको समग्र विकासको निम्ति मात्रै होइन, राष्ट्रिय रूपमा आर्थिक एउटा मोडेलको विकासको निम्ति पनि भरतपुर महानगरपालिका या चितवन जिल्लाको विकासको मोडेलले विशेष अर्थ र महत्त्व राख्छ भन्ने मैले ठानेको छु। यो सिबिच मोडेलको यो विकास हुन त यो अहिले सानो नै प्रोजेक्ट हो, 29 करोड करिबको प्रोजेक्ट भनेको ठुलो प्रोजेक्ट त होइन, तर यसले पर्यटकीय विकासमा पनि, सौन्दर्यको विकासमा पनि र जलको सदुपयोगको दिशामा पनि एउटा महत्त्वपूर्ण कन्ट्रिब्युसन यसले गर्न सक्छ भन्ने विश्वास मैले लिएको छु। र यहाँ हामीले हेर्दा जस्तो यहाँ नगर वन भनेर भनिन्छ, नगर वन छ। मैले अलि पहिले पनि विभिन्न देशको भ्रमण गर्ने क्रममा यहाँ हामीले त्यस्तो खालको पार्कहरू निर्माण गर्ने सम्भावना छ। सिङ्गापुरमा सन्तोषा आइल्यान्ड भन्ने, सायद धेरै तपाईँ महानुभावहरू जानु पनि भएको होला, त्यो एउटा सानो आइल्यान्डमा जस्तो पर्यटकीय विकासको निम्ति पूर्वाधार बनाइएको छ। मैले सपना देख्दा हाम्रो यहाँ पनि त्यस्ता थुप्रै ठाउँहरू छन् जसले त्यस किसिमले पर्यटकलाई देशभित्रको मात्रै होइन बाहिरकोलाई पनि आकर्षित गर्न सक्दछ। प्रचुर सम्भावना छन् हामीसँग, अहिले मैले लामो व्याख्या गर्नु छैन। हुन त म आज चितवन अरू नै कार्यक्रमले आएको हो, तर भरतपुर महानगरपालिकाले म आएको प्रत्येक पटक एउटा न एउटा भौतिक पूर्वाधार या कुनै न कुनै विकास परियोजनामा मलाई इङ्गेज गर्ने गरेकै छ। त्यसको लागि भरतपुर महानगरपालिकालाई धन्यवाद भन्न चाहन्छु। अहिले यो पछि तुरुन्तै यातायातसँग सम्बन्धित यहाँ प्रदेश स्तरकै एउटा लाइसेन्स सम्बन्धी कामहरू हुँदैछ, त्यसले पनि यो क्षेत्रको समग्र विकासमा धेरै ठुलो भूमिका खेल्छ आउने दिनमा भन्ने मलाई लागेको। त्यसको पनि म कार्यक्रमको उद्घाटनमा होइन उद्घाटनमा जाँदैछु। त्यसको लगत्तै पछि झन्डै 25 करोडको एउटा पानी वाटर सम्बन्धी परियोजना छ, त्यसको पनि उद्घाटन गर्न म जाँदैछु, शिलान्यास गर्न। अब यी सबैले के देखाउँछ भने भरतपुरमा तीव्र गतिमा भौतिक पूर्वाधार विकासका कामहरू भइराखेका छन्, अरू जे भएका छन् ती त छँदैछन् भने हामीले अझ योभन्दा माथिबाट सोचेर चितवन र भरतपुरमा हुने आर्थिक विकासका गतिविधिहरू, यसका मोडेलहरू चाहिँ राष्ट्रिय रूपमा नै सबैको निम्ति अध्ययन गर्ने विषय हुन् भन्ने हाम्रो चाहना छ। र मलाई लाग्छ चितवन र भरतपुरका सबै सचेत नागरिक र बुद्धिजीवीहरू, राजनीतिक दल, जनप्रतिनिधिहरू सबै पनि एउटै उद्देश्यमा केन्द्रित भएर एउटा विकासको नयाँ मोडेल भरतपुर र चितवनलाई मात्रै होइन देशलाई नै दिने जिम्मेवारी पनि हाम्रो छ, चितवन जिल्लाको छ भन्ने कुरा महसुस गरेर आफ्नो ठाउँबाट काम गर्न जरुरी छ। किन पनि भने
भरतपुर देशकै मध्यबिन्दुमा पर्छ त्यसकारण पनि र यातायातको विकास र कनेक्टिभिटीको दृष्टिकोणले पनि भरतपुर सबैतिर जोडिएको छ चितवन जोडिएको छ त्यस दृष्टिले पनि हामीले अलि ठुलठुला परियोजना पनि सोचिएको छ शक्तिखोरबाट सुरुङबाट मार्ग बनाउने कुरादेखि रेल लाइन ल्याउने कुरादेखि मकवानपुर चितवन र नवलपरासीलाई जोडेर एउटा बृहत्तर आर्थिक परियोजना बनाउने सम्मका सपनाहरू र यसलाई एउटा केन्द्र जसरी यो मध्यबिन्दुमा छ देशको विकासको पनि केन्द्रबिन्दु होस् भन्नको निम्ति पनि हामी सबैले एउटा सपना देखेका छौँ त्यही सपना पुरा गर्ने सन्दर्भमा यस खालका भौतिक पूर्वाधारहरू बन्दैछन् मलाई खुसी छ